दर्शक नमस्कार। अब दुईजना तपाईँले चिनिरहनु भएको अनुहार हो है, यिनीहरू सर्ट फिल्ममा पनि मसँग देखा परे होइन। यहाँ मेरो छोरो बिन्दास छ, यो छोरो होइन, अनि मेरो छोरी हाँसिरहने छोरी र भिडियोमा चाहिँ प्रायः रोइरहने छोरी पनि हो। यो सर्ट फिल्ममा तपाईँले देख्नु भएको बच्चाहरू मेरै आफ्नै छोराछोरी। नमस्ते, मेरो नाम अनुवेशिका देउजा हो। म 3 क्लासमा पढ्छु, म ब्राइटर एकाडेमीमा पढ्थेँ। नमस्कार, मन बाटो म एकेडेमीमा पढ्छु। नामै भने नमस्कार, मेरो नाम मन बाब देउजा हो, म एकेडेमीमा पढ्छु। अनि एलकेजी विवर्तीमा गएन, युकेजीमा? म युकेजीमा पढ्छु भन्ने के आइएन, म एकेडेमीमा त पढ्छु। एक्जामै भएन है? एकदम हुन लाग्यो, पढाइ रोकियो, पढ्न आयो। तिम्रो गर्लफ्रेन्ड छ कि छैन? मेरो त छ। छ? त्यहाँ थोरी गएको थिएँ नि, त्यतिखेर तपाईँ रक्सी खानुभएको भए। होइन, म थाहा थिएन त, म थाहा थिएन र ओ माय गॉड। छोरी मैले कहिले खान्छु त? मासु पाडाको लाउला माया नजिकको नलौ टाडाको मेरो मलाई थाहा छ कि धेरै मासु खानु हुन्छ, त्यो पेट हेर्नु कति दिदी दिदी हाम्रो घरमा मासु न कति दिन भयो हो, अहिले बाबासँग पैसा छैन दिदीको दायक नै आयो है। दिदी हाम्रो घरमा मासु नपकाएको कति दिन भयो, अहिले सबैतिर बन्द छ, बाबा काममा जानुभएको छैन, तिमीलाई खान मन लाग्छ हो नि दिदी, अहिले बाबासित पैसा छैन बाबाले नभएर है। हस्, मम्मी हाम्रो घरमा मासु नपकाएको कति दिन भयो, तिमीलाई मासु खान मन लाग्छ हो? आहा, राखो छैन। मम्मी के पकाउनु भएको? जाउली माम, दाल छैन त? दाल सकिसक्यो। मम्मी दिदी माम भन्दा दाउजी माम धेरै मिठो छ। मन्दिर राम्रो सुनैको गजुरैले हो, हाँसिरहने मान्छेलाई रुवाइरानी पारेकै हजुरैले हो। कोले? तपाईले हैन, कोले हो छोरा? ऊ सबभन्दा ठुलो ऊ हो। तिम्रो दुईजनामा को हो ठुलो? ऊ कसरी ठुलो? एक मौकामा आइछु, यो त रुएर छिस्सा भइहाल्छ। यसले कुर्छ हो तिमीलाई धेरै? कहाँ कहाँ कुर्छ? कपालमा कुर्छ हो।
तर उले मलाई भुताल्छ कपालमा नि भुताल्छ भन्नु पर्छ त कपालमा हान्छ भन्ने होइन तिम्रो दिदीलाई चाहिँ तँ भन्छौ किन आमा ए मलाई भन्ने आउँदैन त भन्ने आउँदैन बार बार बिर्सिन्छु क्या मैले तिमीलाई सिकाएको छु नि होइन दिदीलाई नामले नबोलाऊ भनेर माथि आऊ न माथि आऊ तिमीलाई मन पर्ने के हो खानेकुरा सबभन्दा बेसी काउली मन पर्छ तिमीलाई तिमीहरूलाई हेरिरहेको अङ्कल आन्टी ठुलबा ठुलो मम्मीहरूसँग थोरै कुरा गर्छु ल म अगाडि है यो भिडियो चाहिँ हामीले किन बनायो भने आजदेखिबाट नेपाल सरकारले लकडाउन घोषणा गर्यो लकडाउन घोषणा गरेसँगै म लकडाउनमा अब घरमा लक भएको छु केही दिन चाहिँ घरमा बस्छु भन्नु लागेको छ त्यही भएर मैले चाहिँ बच्चाहरूसँग यसो खेलौँ तिमी बढी के खेल्छौ म त धेरै बढी कुसान खेल्छु अनि त्यसपछि हाम्रो ओछानको छ नि त्यसमा कति धेरै घुम्छु अनि त्यसपछि हामी मसँग कहिले कहिले नि कुसान फाइदै गर्थे अनि त्यसपछि हामी कुसान रे डब्बा अनि एउटा घोडा बनाइदिन्थ्यौँ अनि त्यही खेल्छौँ तिमीलाई चाहिँ के खेल्न मन लाग्छ बढी ब्याडमिन्टन ए ब्याडमिन्टन गरेर याद आउँछ त्यो ब्याडमिन्टन भनिहाल्छ दर्शन अब यो बच्चा दुईजनासँग चाहिँ अब म अक्सर एकदम कम मात्रै भेट्ने भएकाले गर्दाखेरि पनि होइन महिनामा त्यही 5-7 दिन जति बच्चाहरूसँग म भइरहेको हुन्छु त्यसले गर्दाखेरि पनि यिनीहरू चाहिँ मसँग झ्याम्मिन्छन् पनि अनि एकदमै हुन्छ नि झ्याम्मिने फेरि एकदमै लिमिटमा झ्याम्मिने मम्मीले कुट्नुहुन्छ भन्न कहिले गाई मात्र पिट्नुहुन्छ के कुरामा कुट्नुहुन्छ अनुभवले अनुभवले त्यो पिट्छ अनि अनि फेरि मैले मम्मीलाई भन्दा चाहिँ गाली गर्नुहुन्छ अनि पिट्ने चाहिँ अनुभवले मम्मीलाई मैले नि के गरेँ भने कुरा लाउने गर्छ तिमीलाई मम्मीले कुट्नु भएको छैन माइत पिँदैछ झुट बोले तार झुट पाइस अनि तिमीले बाबाले कुट्नु जान्न माता पिट्नुहुन्न बाबाले बाबाले पिट्नुहुन्न पिट्नुहुन्न मैले पिटेको छैन पिट्नुहुन्न कहिले पनि छोटेको छ तर पिट्नुहुन्न मैले तिमीलाई कुटेको छु छैन छैन अहिलेसम्म पिटेको छु छैन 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 नि फेरि उता उता हेर भन फेरि सत्य भन नि छैन ओके अब त्यसो भने तिमीलाई बढी मम्मीको माया लाग्छ कि बाबाको माया लाग्छ दुवैको भन्न सक्दिनँ दुवैबाट एउटा सक्दैनौ तिमीलाई ड्याडी र मम्मा पहिला ड्याडीको मलाई त ड्याडीको र मम्मा मतलब पहिला ड्याडीको लाग्छ अनि मम्मीको पहिला ड्याडीको लाग्छ त्यसरी माया गरेर ड्याडी छोरा मेरो बाबु बाबु यति भयो अनि नि पहिला तिमी आएर ड्याडीलाई चाहिँ हक गरेपछि बल्ल बाबु आउँछ होइन धेरै जसो किन लो भले हो एक नम्बरको ढुटे हो यो एक नम्बरको ढुटे हो ढुटे हो तिम्रो गर्लफ्रेन्ड सक्छ होइन मेरो त छ माई गॉड
के नाम हो एन्डीको एन्डी साथी कहाँ को हो सिमला बारमा बस्थ्यो अनि त्यसपछि नि हामीहरू नि घर सारेको थियो अनि त्यसपछि नि एन्डी जुन बाहिर नगएको थियो हो भनेपछि तिम्रो गर्लफ्रेन्ड पनि छ मेरो छोराले राम्रै राम्रै उपति गरेछ तिम्रो गर्लफ्रेन्ड होइन नि त ऊ त्यस्तो होइन नि त तिमीसँगै पढ्ने साथी हो म जाने जानु भयो मेरो चाहिँ आउँदै तिम्रो पछि आउँछ तिमीलाई उसले पनि माया गर्छ म जाने उसकै क्लासमा पनि उसकै ट्युसन गरेर म जाने उसँग नि पढ्छु त धेरै भयो धेरै दिन भयो होइन दुई भयो तिन दिन भयो छ तिमीलाई भेट्न मन लाग्छ भेट्न मन छैन तर डुम्बर वाना गएपछि आए छैन आएको छैन तिमीलाई चाहिँ एनजीको सम्झना आइरहेछ मलाई किन आउने बुझा आउँदैन मलाई के आउने ए उसलाई आउँदैन तिमीलाई पनि आउँदैन भगवान् यो त अति अनुसार तिमीले के बनायो छोरालाई तिम्रो चाहिँ छैन छैन तिम्रो कोही मिल्ने साथी छैन अनि ड्याडी बाहिर जान्छु नि म प्राय सधैँ बाहिर जाँदाखेरि चाहिँ छोरालाई ड्याडीको याद आउँदैन तिमीलाई आउँदैन आउँछ अनि फेरि तिमीले मलाई फोनै गरिदिनु त मम्मीले फोनै गर्नुहुन्न तपाईँलाई किन तिमीलाई किन मसँग बोल्न मन लाग्छ हो तिमीलाई पनि लाग्छ हो बाहिर गएको बेलामा चाहिँ ड्याडीले के किनेर ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ छोरालाई दसैँ जमायो अनि दादाकि ड्याडी नि धेरै के खानुहुन्छ अनि के खान्छु मासु धेरै खानुहुन्छ अनि मोटो आइसक्यो म थाहा थिएन र मैले धेरै मासु खान्छु पोल खोलिदिएको मेरो मलाई थाहा छ कि धेरै मासु खानुहुन्छ त्यो पेट हेर्नु कति मासु खाएर पेट मेरो ठुलो भएको मासु खानुहुन्छ घरमा मासु खानुहुन्छ नि त हो एक त हप्तामा नि कति तोड पचास तोड खाँदै थियो नि अस्ति नै त तपाईँको पेट तातियो अन्त धेरै ठुलो थियो अनि छोरी तिमीलाई बाबाको बाबा के हो तिमीलाई थाहा छ के हो म युट्युबर युट्युबर अनि अरू पत्रकार अरू जर्नलिस्ट पत्रकारलाई अङ्ग्रेजीमा इङ्ग्लिसमा जर्नलिस्ट भन्छ छोरालाई थाहा छ म के हो के हो पत्रकार अरू नेपालको मान्छे है नेपालको मान्छे भिडियो खिच्ने नि हो तपाईँ त छोरीलाई चाहिँ होइन ड्याडी बाहिर गएको गएर ड्याडीले के ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ अनि पत्रिकाबाट नि हो दान नि मेरो आमा जानुहुन्छ नि त्यसपछि उहाँ भन्नुहुन्छ नि अनि त्यसपछि पाउँछ नि त्यही हो तपाईँहरू त्यही हो है छोरीलाई ड्याडीले के ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ
केही ल्याउनु हुन्छ जस्तो लाग्दैन, ल्याउनु भयो भने कपडाहरू केही ल्याइदिनु भयो भने त्यो भिडियो कल गरेर यो राम्रो छ कि छैन भनेर सोध्नुहुन्छ। अनि त्यो केही के सामानहरू ल्याउनु छ भने फोन गरेर भन्नुहुन्छ मम्मीलाई, अरू होइन। मैले भिडियो कल गरेर देखाउने गरेछु तिमीलाई, तिमीले भन्नु पऱ्यो नि त। अनि ड्याडी बिजी हुन्छु, अनि यिनीहरूले चाहिँ के गर्छ भने म बाहिर गएपछि फोन गर्छ आफै, अनि त्यसपछि लिएर चाहिँ खानेकुराहरू चाहिँ ड्याडी यो ल्याइदिनु है भन्छ। अनि त्यहाँ चाहिँ होइन, सबभन्दा बढी डिमान्ड कसले गर्छ छोरी? के गर्छ डिमान्ड अनुभवलाई? मनपर्ने के हो खानेकुरा? मनपर्ने खानेकुरा मिठाईहरू मेरो त पेस्ट्री नि हो, पेस्ट्री केक हो, केक पनि हो। केक भन्दा नि अर्को छ छोराको सबभन्दा बेस्ट चिकन मोमो। चिकन मोमो, चिकन मोमो खानु नपाएर यसले हेटोडामा झगडा गऱ्यो मसँग, हो कि होइन? हो कि होइन? जहिले अनि मोमो ल्याइदिनु भन्छ मलाई घर, जहिले भात खाँदैन है, भात खाँदैन होइन छोरी यसले? होइन, मोमो खुवाइदिनु भयो भने कहिले कहिले खान्छ। म त दाइनी मामा घरमा नि दाइनी मामा खान्छु, आमा ल्याइदिनु हुन्छ मलाई कहाँ किचनमा, त्यही नजिकै होटेल छ, त्यही भएर नजिकै, त्यही सिधा गएपछि होटेल छ, त्यहीँबाट ल्याइदिनुहुन्छ। अब एउटा छुक्रा छोरी तपाईँ नि पाए त, अनि अब छोरीसँग सोध्छु, तिमीले सर्ट फिल्म पनि खेलेछौ होइन, तिमीलाई त्यो खेल्दाखेरि चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो। जस्तो त्यो फिल्म खेलेर तिमीले भिडियो आफै हेर्दाखेरि तिमीलाई कस्तो लाग्यो? रुन मन लाग्यो। रुन मन लाग्यो? तिमी त तपाईँको यता भिडियो हेर्यो भने खुट्टा रोइहाल्यो त। मेरो भिडियो हेरेर रोइहाल्छ? एक मिनट मेरो रोइहाल्यो त छोरी। तिमी चाहिँ किन रुन्नौ त? म गयो रुन्न किन? यसको यो त आफै डराउँछ, तपाईँको भिडियो होइन नि किन छ र? किन केलाई नि तपाईँको भिडियो होइन रे डराइएको छ त। तिमीलाई डर लाग्छ छोरी? लाग्दैन। के छ तिमी रुनुको कारण चाहिँ के हो? बल्ल बल्ल रुन्छु त्यही भएर हेर्दिनँ। रुन्छु त्यही भएर हेर्दिनँ, म त सबभन्दा धेरै त तपाईँको सब भिडियो मनपर्छ, मासु पनि मनपर्छ। ए मासु पनि मनपर्छ? ल त्यो डाइलग भनिदेऊ ल, त्यो त्यो होइन, त्यो एउटा डाइलग छ नि तिम्रो त्यो मासुवाला हेर्न, के अरे डाइलग होइन छोरीको छोराको छ नि, दुईजनाको छ नि त, दिदी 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 आज मासु खानु हुन्छ अनि भन्ने अनुसार आज होइन नि त, आज होइन के हो मैले बिर्सेँ। दिदी हाम्रो घरमा मासु नपकाएको कति दिन भयो भन्ने थियो नि तिम्रो दिदी? दिदी हाम्रो घरमा मासु न कति दिन भयो हो, अहिले बाबासँग पैसा छैन, दिदीको डायरेक्ट नै आज है, होइन तिम्रो आफ्नो बाबु तिम्रो आफ्नो मात्रै डायरेक्ट भन के, दिदीको नभन न होइन, फेरि भाइले भाइको डायरेक्ट, अन्त दिदी दिदी मलाई एउटा सुन्ने भन्न आएन थियो भनिदिएको, कसलाई आएन भन्न? मलाई ड्याडीसँग पैसा छैन भन्ने छैन तिम्रो आउनु त, ल तिम्रो मात्रै भन ल, दिदी दिदी ल भन, 1 2 3 go दिदी दिदी आज हाम्रो घरमा मासु नपकाएको नि घरमा कति दिन भयो, ल तिमीलाई भोलि पर्सि ठुलो भएर के बन्न मन छ? मलाई म पत्रकार बन्न छ, गाडी बन्न छ, ड्राइभर पत्रकार पनि बन्नु छ, अनि गाडी बन्न छ, गाडीवाला पनि बन्नु छ, अनि दसैँमा त नि गाडीमा त गाडी भयो भने त म आफै जान्छु नि त दसैँमा, दसैँमा जान्न गएमा ल। अनि छोरीलाई चाहिँ के बनाउनु मन छ भोलि पर्सि? एरोस्टेस। एरोस्टेज बनाउनु मन छ किन? त्यो भने के हो? एरोप्लेनमा खानाहरू के सर्भ गर्ने, त्यो बन्न मन छ। भाइले पत्रकार बन्न मन छ, गाडीवाला बन्न मन छ, तिम्रो चाहिँ एरोस्टेज बन्न मन छ,
यति जाब एयरप्लेनमा त गयो भने त मान्छेहरू त एयरप्लेन नै जानु किनकि महँगो बेच्छ डक्टर पनि होइन डक्टरमा त म बिरामी भए आउँछु भन्न त भन्दिनँ ड्याडी बिरामी भयो भने कान चाहिन्छ नि त भन्दिनँ म भन्न भाइ भन् अनि छोरीलाई भाइको म सबभन्दा मनपर्ने बानी चाहिँ के हो सबभन्दा मनपर्ने बानी कुनै होइन बानी मन पर्दैन छोरालाई दिदीको के मनपर्छ यसलाई त धापर खायो भने त रुन त थियो बिस्तारै धापर हान्यो भने रुन थुनन पाउँदा थुनन पाउँदा रुइहाल्दै हो त छुने भन्दा रुइहाल्छ बिस्तारीको मतलब थाहा मलाई के बेस पनि हान्छ यो त थप्पै खान्छ मम्मीको हातको ड्याडीको चाहिँ गीत पनि छ नि होइन तिम्रो ड्याडीको गीत कुन चाहिँ आउँछ भन के बच्चा त कुन चाहिँ मासु पाडाको लगाउँछु थोरै नि भयो गयो भने तपाईँ त कात बाह्र मछली खानुहुन्छ अनि अनि काहीँ भयो जानुमा भयो भने हामीलाई जस्तै थोरी गएको थियो नि त्यतिखेर तपाईँ रक्सी खानुभएको थिएन र छोरी मैले कहिले खान्छु त तर अस्ति नै अब कहीँ कहीँ पत्ति खानुहुन्छ कहिले खाएँ मैले छोरी छोरी मैले खान्छु त मलाई थाहा थिएन र तपाईँको पनि खान्छु कहिले अनि अनि यसले कस्तो झुटो बोल्यो पुरै मेरो छोरा त फटा भएछ त फटा होइन मलाई थाहा छ होला भन के भन तपाईँ भैया जानुहुन्छ क्या अनि कहिले भाटी उहाँ नि खाए आउनुहुन्छ अनि यहाँ नि खायो भने खाइहाल्नुहुन्छ के भात सेवा त यति मोटो पनि हुनुहुन्छ कहीँ कहीँ भात त खानु पर्यो नि मिठो पिठा दाँत अनि मोटो होइन अनि कहीँ एकदम ड्याडीले रक्सी सक्सी खान्छु त नि ड्रिङ्क्स गर्छु त ड्याडीले है ड्रिङ्क्स गर्नुहुन्न हो र तर म यस्तो ड्रिङ्क्स गर्नुहुन्छ के भन्ने वाटर वाटर खानु त तिमी त धेरै वाटर भन्दा त अस्ति तिमी पचास कोक खाइहाल्थ्यो छोरीलाई गीत कुन चाहिँ तिमीलाई के गर्न आउँछ आउँछ उसलाई भाडा पनि त मात्रै आउँछ अनि तै काहीँ पिस्न आउँछ ए साथी भन्यो अब लास्टमा सक्यो है तिमीले यतातिर उता उता क्यामेरामा हेरेर हाम्रो यो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु भनेर ल उता उता हेरेर ल तपाईँ हाम्रो भिडियो लाइक र सेयर गरिदिनु होला तपाईँ हाम्रो हेर्नुहोस् त आज छोरा छोरीसँग चाहिँ अलिकति टाइम पास गर्नु खोजे हो यो भिडियो चाहिँ खासमा बच्चाहरूसँग यसरी बसेर पनि मैले गफ नगरेको धेरै भएको कारणले गर्दाखेरि छोराहरू कस्तो लाग्यो त आज ड्याडीसँग गफ गर्दा मजा आयो मजा आयो यो छोरो लास्टै हराइछ यो बिन्दा छ यो यसले चाहिँ केही गर्नु लास्ट छ होइन ड्याडीले यसले जित्छ होइन कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु है अनि छोरीलाई कस्तो लाग्यो राम्रो लाग्यो मसँग ल तपाईँहरूलाई पनि अब यो मेरो छोरो गफाडी भएछ गफाडी छोरो भएछ यो के हो त तपाईँको थाहा सब पत्ता लगाइहाल्छु कि तपाईँ के गर्नुहुन्छ अनि के काब के गर्नु भन्छ भनेर मैले के गर्छु
अस्ति नैको कुरा नि थाहा छ मलाई, हिजो नि हिजो तपाईँ नि राति नि भिडियो खिच्नु भइया थियो, राति आउनु भइया थियो है, भात खानु भएको थियो राति, अनि आज आउनु भएको बल्ल राति मम्मीले भन्नुभएको सुनेर होइन, म राति उठेछु दुई दुई दुईचोटि रातको रातको नि 5 बजी आएथ्यो। तिमी त सुतिरहेको थियो त फेरि म आउँदाखेरि त निन्द्रा आउँ त नि त राति सप्राई तपाईँले मम्मीले बोल्नु भएको छोराले छोराले हुन्छ अरे तिमी चाहिँ नाइ अरे फेरि किन तिमी किन नाइ तिमीलाई तिमीले मन लाग्दैन खेल्न बनाउने बेलै रुन्छु तिमी रुनी नै म स्टोरी लेखिदिनु नि त होइन छोरा तिमी चाहिँ रुनु मन लाग्दैन होइन के कारणले रुन भन्दो मान्छे हो केटी मान्छे हो नि डराउनु अस्ति नै त यो डराउनु थियो मेरो डस्टबिनको कार्टुन हेर बुइया मरे आएको थियो अनि त्यसपछि अनि भागे दर्शकवृन्द अब भिडियो सक्छु म छोरी जन्मिँदाखेरि पनि र छोरा जन्मिँदाखेरि म थिइनँ घरमा बाहिरै थिएँ अब मेरो एउटा छोरा एउटा छोरी छ यो गफाडी छ एकदम छोरी एकदम अलिकति उच्छे छोरी चाहिँ अब उमेर पनि भयो उसको अब बुझ्ने पनि भयो नि त त्यही भएर नि होला ल अब दिदीभाइ चाहिँ झगडा नगरिन ल म नभए पनि है हस् हस् ल एकदम बाई बाई भन्दैछ सबैलाई बाई बाई।